मेरो समादरणीय मित्र, आज विक्रम सम्वत 2079 साल जेठ 8 गते रवि सप्तमी तिथि। यो एउटा महत्त्वपूर्ण दिन, यो एउटा शुभ दिन। आज रवि सप्तमी तिथि अर्थात् रवि सप्तमी व्रत अर्थात् आइतबारको व्रत प्रारम्भ गर्ने एउटा शुभ अवसरको दिन। यो दिन हामीले रवि सप्तमीको व्रत कथा मात्रै श्रवण गर्नाले पनि हाम्रो जीवनमा ठुलो पुण्य प्राप्त हुन्छ, ठुलो लाभ प्राप्त हुन्छ। त्यसकारण आइतबार र सप्तमी तिथि परेको दिनलाई रवि सप्तमी भनिने भएको कारणले यस दिन सूर्य भगवानको व्रत पूजा र उपासना गर्ने दिन भएको कारणले यो दिन व्रत बसेर सूर्य भगवानलाई प्रसन्न पार्नाले सम्पूर्ण मनोकांक्षा पूरा हुने शास्त्रीय मान्यता रहेको कारणले मैले तपाईलाई पूजा विधि व्रत विधिका विषयमा अगाडि बताइसकेको छु। आज बस तपाईलाई कथा मात्रै श्रवणले पनि ठुलो पुण्य प्राप्त हुने शास्त्रमा उल्लेख गरेको सन्दर्भसँग जोडेर आज म आइतबारको व्रतको पौराणिक कथा श्रवण गराउँदैछु। एउटा गाउँ थियो, ध्यान दिएर सुन्नुहोस्, कथा सुरु हुन्छ यसरी। एउटा यस्तो गाउँ थियो जहाँ एउटी बुढी आमा बस्थिन्। ती बुढी आमाको आफ्नै रोल थियो, ती बुढी आमाको घरमा आफ्नै खालको नियम थियो। प्रत्येक आइतबार बिहानै उठ्थिन्। बिहान त सधैँ उठ्थिन्, तर आइतबारलाई विशेष अर्थमा उनले लिन्थिन्। आइतबारको दिन बिहानै उठ्ने, स्नान आदि सक्ने, सफा वस्त्र धारण गर्ने हैन, अनि गाईको गोबरले घर पुरा लिपपोत गर्ने, सूर्य भगवानलाई जल अर्घ दिने, त्यसपछि भोजन तयार गर्ने र भोजन तयार गरिसकेको भोजन सूर्य भगवानलाई भोग लगाउने अनि मात्रै आफूले भोजन ग्रहण गर्ने उनको घरको नियम थियो। उनले हरेक आइतबार यो काम गर्थिन्। यो नियमको उनले पालना गरी अनुष्ठान गरेकाले उनको घर परिवारमा सुख थियो, शान्ति थियो। भलै उनीसँग धन सम्पत्ति वैभव केही थिएन, तर उनको घरमा सुख र शान्ति थियो। मेरो प्यारे हजुर, भगवान श्रीहरि विष्णुको कृपाले घरमा कुनै किसिमको विघ्न पनि आउँदैन थियो, बाधा पनि आउँदैन थियो, अडचन पनि आउँदैन थियो, दुःख पनि थिएन त्यो घरमा। ती वृद्ध आमाको, ती बुढी आमाको घरमा गाई थिएन। त्यसैले व्रतको पालना गर्नु पर्यो, आइतबारको व्रत गर्नु पर्यो। त्यसका लागि गोबर घर लिपपोत गर्नु पर्यो। अब घर लिपपोत गर्नका लागि आफ्नो घरमा गाई नभएको कारणले उनी छिमेकीको घरमा बिहानै उठेर जान्थिन्। छिमेकीको घरमा गएर गोबर माग्थिन्, गाईको गोबर माग्थिन् र उनले ल्याउँथिन् र घरको चुलोसहित घरका कोठाहरू सबै लिपपोत गर्थिन्। यो क्रम वर्षौँदेखि चलिरहेको थियो। आफ्नो घरमा गाई नभएपछि मागेर ल्याउनुको विकल्प रहेन हैन। समय बित्यो, यसै गरी क्रम चलिरह्यो। अब के हो, छरछिमेक त त्यही हो सबैको, कुनै न कुनै खालको टसल, कुनै न कुनै खालको। त्यति बेला पनि थियो होला बुढी आमाको घरमा पनि, छिमेकीसँग पनि केही थियो होला। एक दिन यस्तो परिस्थिति आयो कि छिमेकीले गोबर उनलाई दिएनन्। छिमेकीसँग गोबर माग्न भनेर उनी गइन्, तर छिमेकीले उनलाई गोबर दिएनन्। सधैँ मेरो घरबाट गोबर लिएर जान्छन् र धर्म कर्म गर्छिन्, उनको घरमा सुख छ, आनन्द छ, अब म यिनलाई गोबर दिन्न भनेर छिमेकीले गोबर दिएनन्। बरु म गाईलाई घरभित्रै लगेर बाँध्छु, तर यिनलाई म गोबर दिन्न भनेर छिमेकीले गोबर दिएनन्। आफ्नो गाई बाँधेको गोठको ढोका ड्याममा थुनेर राखिदिन् कि, ताकि बिहानै उठेर त्यो बुढीले गोबर नलैजाओस् भनेर गाईको गोठमा ड्यामडुम ढोका लाएर घर जस्तो बनाइन्। यसरी अब गाई थुनिदिएपछि ती बुढी आमालाई आपत पर्यो, गोबर लान पाइनन्। छिमेकी नउठुन्जेल उनी कुरेर बसिन्, भित्र गएर ल्याउँ कि कतैबाट भित्र पसेर ल्याउँ कि जस्तो पनि लाग्यो। बेला बेलामा विचार गरिन्। फेरि ईर्ष्यालु छिमेकीले फेरि केही भन्लान्, नमागिकन लैजाने कुरो पनि भएन। फेरि ढोका ड्यामडुम थुनिया छ, कहाँबाट छिर्ने, आपत पर्यो नि हैन। अब उनलाई त्यो दिन गोबर मिलेन। आइतबारको दिन थियो, उनले त्यो घर लिपपोत गर्न पाइनन्, उनले सूर्य उपासना गर्न पाइनन्। क्रम भङ्ग भयो मेरो प्यारे हजुर। उनले त्यो दिन न त भोजन बनाइन्, न त भगवानलाई भोग लाउन पाइन्, न त केही खान पाइन्। खान किन पाइनन् भने उनले सूर्यको उपासना गर्न पाइनन्, घर लिपपोत गर्न पाइनन्। लिपपोत गर्न नपाएपछि चोखो नितो पकाउन पाइनन्, पकाउन नपाएपछि अर्पण गर्न पाइनन्।
आफ्नो नियमिततामा विघ्न आएकाले त्यो दिन आफूले पनि उनी केही नखाइनन्, उनले केही पनि खाइनन्, बरु उनी निराहार व्रत बसिन्, त्यसै सुतिन्, उनी भोकै सुतिन्। राति सपनामा उनले भगवान सूर्यनारायणको दर्शन पाइन्। सूर्य भगवानलाई उनलाई भोजन नबनाएको र भोग नलाएको कारण सोध्नुभयो सपनामा, र ती बुढी आमाले सम्पूर्ण कारण बताइन्। गोबरको अभावमा नित्य काम सम्पादन हुन सकेन र व्रतमा बाधा सृजना भयो, त्यसैले मैले भोजन पनि बनाइन, भोग पनि लाउन पाइन, म भोकै सुत्न बाध्य भएँ, हजुरलाई पनि केही अर्पण गर्न पाइन, म माफी चाहन्छु भनेर उनले सपनामा सम्पूर्ण बेली विस्तार उनले लगाइन्। सूर्यनारायणलाई सम्पूर्ण कुरा बताइन्। मेरो प्यारे हजुर, आफूमा अगाध श्रद्धा र भक्तिभाव राख्ने ती सरल स्वभावकी वृद्ध आइमाईको अवस्था बुझेर सूर्यनारायणले आज्ञा दिनुभयो, हे माता, म तपाईँको भक्तिभावबाट अत्यन्त प्रसन्न भएको छु। अब म तपाईँलाई एउटा यस्तो गाई दिन्छु जसले तपाईँका सम्पूर्ण इच्छाहरू पूर्ण गरिदिनेछिन्। तपाईँले जस्तै आइतबार पूजा पाठ गर्ने नर नारीसँग एकदमै प्रसन्न पनि रहनेछु जसरी तपाईँले मेरो पूजा गर्नुभएको छ। यो कुरा कसले भन्यो? सूर्यनारायणले भन्नुभयो। बुझ्नुभएको छ नि तपाईँले? यहाँसम्म मेरा भक्तहरूले स्वास्थ्य रक्षा गर्नु भनेको के भन्दा मेरा भक्तहरूको स्वास्थ्यमा ध्यान दिनु मेरो पनि कर्तव्य हो। त्यसबाहेक निर्धनलाई धन दिनु, बाजी स्त्रीलाई पुत्र प्रदान गरेर दुःख कष्ट नाश गर्नु पनि मेरो कर्तव्य हो। त्यसकारण मेरा भक्तहरूले जीवनकालभरि धनधान्य र सुख समृद्धिका साथ जीवन व्यतीत गर्नका लागि मेरो पूजा गर्नु भनेर सूर्यनारायणले भनिदिनु भयो। जसले मेरो व्रत, मेरो पूजा र मेरो उपासना सही तरिकाले गर्छ उसले जीवनकालभरि सुख समृद्धि प्राप्त गर्छ र मरिसकेपछि पनि अन्त्यकालमा मोक्ष प्राप्त गर्दछ भनेर यसरी सपनामा वरदान दिएर भगवान सूर्यनारायण अन्तर ध्यान हुनुभयो र ती वृद्धा पनि निन्द्राबाट बेउजिन्। ती बुढी आमा पनि निन्द्राबाट तन्द्राबाट बेउजिन्। सपनामा भगवान सूर्यले दिएको, सूर्यनारायणले दिनुभएको वरदान साकार भयो। मेरो प्यारे हजुर, उनी उठेर बाहिर निस्किँदा आँगनमा एउटा अति सुन्दर गाई, बाछो सहितकी गाई उभिएको देखिन्। त्यसरी आफ्नै आँगनमा गाई र बाछो देखेर अति प्रसन्न भएकी ती बुढी आमाले, ती बुढी आइमाईले गाईलाई बाँधिन् र घाँस पात हालिन्। दिउँसो ती छिमेकी महिलाले ती आमाको आँगनमा गाई भएको कुरा थाहा पाए। छिमेकमा त हल्लाखल्ला भइहाल्यो तलतिर माथितिर। अब तिनको डाहा र रिसको पोको अझ बढ्यो छिमेकीहरूको कि उसको आँगनमा गाई छ, त्यो गाई पनि लोभलाग्दो, साँच्चीकै सुन्दर गाई, बाछी सहितको गाई। अब डाहाले गर्दा हेरिरहेका ती छिमेकीहरू गाईले गोब्र्याएको पनि देखे। त्यस गाईले त सुनको गोबर गोब्र्याउने रहेछ। यो दृश्य छिमेकीहरूले देखे। अब के भयो? छिमेकीलाई झन् मर्नु भयो। त्यो दृश्य देखेर ती छिमेकी महिलाको मनमा खपि नसक्नुभयो, ती छिमेकीहरूको मनमा खपि नसक्नुभयो। यसो वरपर हेर्यो, कसैले देखेको छैन भन्ने चाल पाएर त्यो सुनको गोबर त्यो छिमेकी महिलाले लिएर गइन् र त्यसै ठाउँमा आफ्नो गाईको गोबर राखिदिइन्। छिमेकीले हेर्नुहोस् है, ती बुढी आमै कुनै काममा व्यस्त थिइन्, त्यही बेलामा बाहिर बाँधेको, आँगनमा बाँधेको गाईले गोब्र्याइन्। गोब्र्याउँदाखेरि त्यो गोबर त सुनको गोबर गोब्र्याएको गाईले देखिन्। छिमेकीले देखेपछि यसो वरिपरि हेरेको, कसैले देखाएको छैन भनेर टपक्क आफ्नो त्यो सुनको गोबर उठाएर उनले लगिन् र आफ्नो गोबर ल्याएर त्यहाँ राखिदिन्। अब ती छिमेकी महिलाको काम भनेकै वृद्ध महिलाको आँखा छल्ने र गोबर साट्ने हुन थाल्यो। ती सोझी वृद्धालाई यस्तो चलाकी थाहा नै भएन। अब उनलाई के थाहा भएन भने त्यो गाईले सुन गोब्र्याउँछ भन्ने नै थाहा भएन। छिमेकी महिला आउने, बस गोबर लिएर आउने, यसो हेर्ने, गोब्र्याएको ठाउँबाट सुन गोब्र्याएको लिएर जाने र अर्को नर्मल गोबर त्यहाँ राखिदिने। चलाखीपनलाई भगवान सूर्यनारायणले स्वयंले पनि निहालिरहनु भएको थियो। लामो समयसम्म ती चलाक छिमेकीका कपटपूर्ण कर्मद्वारा ती वृद्धा ठगेको ठगै थिइन्, जुन कुरा सूर्यनारायण स्वयंलाई थाहा थियो।
अनि भगवान सूर्यनारायणले सन्ध्याकालतिर आफ्नो मायाद्वारा ठुलो हुरी बतासको सिर्जना गरिदिनु भयो र हुरी बतास आयो। ती वृद्ध आमाले आँधी बेहरीले गाई र बाछोलाई नोक्सान पो पर्छ कि भनेर गाई लगेर अब घरभित्र बाँधिन्। आफ्नो घरभित्र बाहिर गाई बाछालाई केही असर गर्छ कि हुरीले बिगार्छ कि भनेर ती बुढी आमैले अब आफ्नो घरभित्र लगेर बाँधे। अर्को दिन प्रातःकालमा बल्ल ती वृद्धाले सुनको गोबर गोब्र्याएको देखिन्। उनलाई आश्चर्यको कुनै पनि सीमा रहेन। उनी साँच्चीकै अचम्ममा परिन्। भगवान सूर्यनारायणले दिनुभएको गाईले त सुन गोब्र्याउने रहेछन्, बल्ल थाहा भयो। त्यसपछि ती आमाले गाई बाछालाई सधैँ भित्र बाँध्न थालिन्। वृद्ध ती महिलाले गाई भित्र बाँध्न थालेपछि छिमेकी स्त्रीको आय स्रोत घट्ने भयो। उनले त लामो समयदेखि त्यो चकारी गरिरहेकी थिइन्। उनी ईर्ष्याले डाहाले जल्न थालिन् छिमेकीको कुरा, हैन, छिमेकी जल्न थालिन्। अब उनलाई पिरोले हुन थाल्यो। 2-4 दिन प्रतीक्षा गरिन्। आमैले ती बुढी आमैले गाई बाहिर बाँध्छिन् कि भनेर यसो जति बेला पनि निहाल्न थालिन्, तर त्यस्तो भएन। गाई कहिल्यै पनि उनले बाहिर बाँधिनन्। केही उपाय नपाएपछि अब ती छिमेकी महिलाले कुनै जुक्ति नलाए भएन। ती वृद्धलाई दुःख दिनु पर्यो भन्ने भयो। अब मेरो भागमा नपर्ने भएपछि यसलाई पनि सुख पाउन दिनुहुन्न भन्ने छिमेकीको भूमिका निर्वाह गर्न थाल्यो। राजाको सभामा गएर उनले उजुरी गरिदिन्, हे महाराज, मेरो छिमेकमा एउटा वृद्धा महिला छिन्। तिनीसँग एउटा यस्तो गाई छ जुन गाई तपाईले राख्नुपर्छ। राज दरबारमा रहनुपर्ने गाई ती बुढी आइमाईको घरमा छ, किनकि त्यो गाईले प्रत्येक दिन सुन गोब्र्याउँछ। गोबर दिने ठाउँमा सुन गोब्र्याउँछ। त्यसैले महाराज, त्यो गाई दरबारमा ल्याएर बाँधियो भने जनतालाई पनि उचित स्याहार, उचित फाइदा पुग्छ। दरबारमा सुन गोब्र्याइयो भने सिंह राजकाजका लागि, राज्य सञ्चालनका लागि पनि त्यो गोबरले फाइदा पुग्छ। सुनको गोबरले ती बुढी आइमाईको घरमा रहन उपयुक्त छैन त्यो गाई, हजुरले दरबारमा ल्याउनु पर्यो। त्यस गाईले गोब्र्याउने सुनको थुप्रोले देशको विकास र प्रजाको संरक्षणमा टेवा पुग्छ हजुर भनेर अब राजासँग उनले बिन्ती बिसाए। राजालाई पनि हो जस्तो लाग्यो, हैन। आखिर ती वृद्धालाई सम्पत्ति, यत्रो सम्पत्तिको के काम छ र, हजुरले यहाँ ल्याउनु पर्यो। राजाले मनमनै विचार गर्दा पनि ठिक हो जस्तो लाग्यो र राजाले आफ्ना सिपाही पठाएर त्यो गाई ल्याउन आदेश दिए। जाओ, तुरुन्त गएर ती बुढी आइमाईको घरमा भएको गाई बाछो लिएर आओ। त्यस दिन पनि आइतबारकै दिन थियो मेरो प्यारे हजुर। आमाले आफ्नो नित्य कर्म भर्खरै सकेर भर्खर भोजन गर्न लागिरहेकी थिइन्। त्यस बेला नै राजाका सिपाहीहरू उनका गाई बाछाहरू खोलेर, दाम्लोबाट खोलेर दरबारतिर लगेर गए। आमाले रोक्ने प्रयास त गरिन्, अनुनय गरिन्, विनय गरिन्, रोइन्, कराइन्, तर पनि केही लागेन। राजाका सिपाहीहरूसँग गाई लिएर गए। आमाले चिन्ताले त्यो दिन पनि भोजन गर्न सकिनन्। त्यो दिन पनि उनले भोजन ग्रहण गर्न सकिनन्। आफूलाई सूर्यनारायणले दिनुभएको गाई र बाछो कसैले खोसेर लग्यो। बहुत पीडा भयो। उनी रातभरि पनि सुक्क सुक्क गर्दै ईश्वरको पुकारा गरिरहे। त्यो गाई बाछा मलाई पुनः प्राप्त होस् भन्ने उनको इच्छा थियो। बस अरू केही थिएन ती महिलाको, केही थिएन ती आमालाई। बरु राजालाई धन सम्पत्ति चाहिएको भने मसँग भएको सबै सम्पत्ति र गाईले दैनिक गोब्र्याउने सुनको थुप्रो पनि, गोबर पनि म उनीलाई बुझाउने थिएँ, तर गाई मात्रै फिर्ता दिए हुन्थ्यो भनेर ती बुढी आमैले सूर्य भगवानको प्रार्थना गरिरहन्। बस रुँदै रुँदै उनको प्रार्थना गरिरहन्। उता राजाको दरबारमा के भयो अब म बताउँछु। राजाले सुन गोब्र्याउने गाई आयो भनेर बहुत खुसी भए। दरबारमा ओहो, सुन गोब्र्याउने, दैनिक जति खायो त्यति गोब्र्याउने, त्यो पनि सुन गोब्र्याउने गाई आएपछि त खुसी हुँदैन त। बिहान अब म भोलि उठेर गाईले कति सुन गोब्र्याउँछ म हेर्छु, तिमीहरूले गाईको उचित स्याहार गर्नु, खान दिनु, तर कसैले पनि गाईले गोब्र्याएको चिज छुने छैन भनेर कडा आदेशसहित राजा सुत्न गए। अब आदेश पाइसकेपछि पहरेदारहरू, सिपाहीहरूले पनि बडो एक झिमिक नगरिकन, उनीहरूलाई पनि थाहा भयो गाईले सुन गोब्र्याउँछ, यो कसैले चोर्ला, कसैले उठाउला, सही तरिकाले हेरचाह गर्नु भन्ने आदेश छ, कसैले छुन नदिनु, नछुनु भन्ने आदेश छ। एक टहल उनीहरूले गाईको रखवारी गरे। भोलिपल्ट राजा उठे, गाई बाँधेको ठाउँमा गएर उनी हेरे, सोचे जस्तो भएन। बस
त्यो राजकाज राजदरबारमा गाई बाँधिएको ठाउँभरि वरिपरि गोबरै गोबर भरिएको देख्यो। सुन गोब्राए होला गाईले, अब त उठाउन जानुपर्छ भन्ने राजालाई लागेर उनी हतार हतार बिहान उठ्ने बित्तिकै गाई बाँधिएको ठाउँमा आएर हेर्दा त गोबरै गोबर र त्यो गोबरको गन्धै गन्ध मात्र देखियो। आभास भयो। अब राजा आत्तिए र सिपाहीलाई सफा गर्ने आदेश दिए। तर जति सफा गरे पनि गोबर सकिने छाँटकाँटै भएन। फेरि अर्को दुःखको कुरा, ती सिपाहीहरूले गोबर जति सफा गर्छन् फाल्छन् त्यो गोबर घट्दै घटेन कि। त्यसरी गोबरै गोबर भएपछि राजा अब चिन्तित भए। न त्यो गोबरको गन्ध हरायो न त्यो गोबर सकियो। चिन्ता बहुत भयो राजालाई। चिन्ताले टोलाउँदा टोलाउँदै राजा पनि निधाए। राजा पनि धार्मिक स्वभावका थिए। उनलाई पनि सपनामा सूर्यनारायण आएर भन्नुभयो, हे राजन, तिमीले ती गाई र बाछा जहाँबाट ल्याएका थियौ त्यही पुर्याइदिनु, अनि मात्रै तिम्रो कल्याण हुनेछ भनेर सपनामा सूर्यनारायणले राजालाई आदेश दिनुभयो। ओहो, मैले ती वृद्धाको व्रत र भक्तिको प्रभावबाट प्रसन्न भएर जुन गाई उनलाई दिएको थिएँ त्यो गाई तिमीले आफूले ल्याएछौ, यस्तो गल्ती नगर भनेर सूर्यनारायणले ती राजालाई भन्नुभयो। भोलिपल्ट राजा बिउजिँदा बित्तिकै त्यस गाईलाई ती वृद्धाको घरमा फर्काउने आदेश राजाले दिए। साथै ती वृद्धालाई ससम्मान पाल्कीमा राखेर ल्याऊ र ती पापी छिमेकीलाई पनि घिसार्दै यहाँ ल्याऊ भनेर राजाले आदेश दिए। राजाले यसरी आदेश दिनासाथ राजाको महलबाट सबै गोबरहरू पनि हटेर गयो। त्यस दिनपछि राजाले नगरवासीहरूलाई एउटा उर्दी पनि जारी गरे। यो शास्त्रमा व्याख्या गरेको बडो रोचक ढङ्गले पढ्न पाइने सन्दर्भ सामग्रीको छोटकरी अंश मैले तपाईँलाई सुनाइरहेको छु। समग्र राज्य र आफ्नो राज्यको सुख समृद्धिका निम्ति, आफ्नो राज्य र राजदरबारको सुख र समृद्धिका निमित्त तथा समस्त मनोकामना पूर्तिका लागि आइतबारको व्रत बस्नु भन्ने आदेश राजाले दिए। के आदेश दिए? जसले आफ्नो सुख शान्तिका लागि, मानव हितका लागि आइतबारको व्रत बस्नु। हरेक नागरिकले, मेरा जति देशका नागरिक छन्, मेरो राज्यभित्रका जति नागरिक छन्, सबैले आइतबारको व्रत बस्नु भनेर ती राजाले आदेश दिए। मैले बताउँदैछु है, महत्त्वपूर्ण कुरा ध्यान दिनुहोस्। राजाको आज्ञापछि त्यस राज्यका सबै नरनारीले रवि सप्तमीको दिनबाट व्रत प्रारम्भ गरेर विधि विधानसहित आइतबारको व्रत लिन थाले। व्रतका प्रभावले नगरका सम्पूर्ण नागरिकले सुखी जीवन बिताउन थाले भनिएको छ। त्यस राज्यभित्र कुनै पनि रोग व्याधि भएन, कुनै पनि प्रकृति प्रकोप आएन। सारा व्यक्तिहरू, सारा नागरिकहरू सुखपूर्वक भगवानको आराधनामा समय बिताउन थाले र अन्त्यकालमा सबैले मोक्ष प्राप्त गरे भनेर कथा सकिएको छ। यो कथा रवि सप्तमीको कथा हो। यो आइतबारको व्रत प्रारम्भ गर्ने शास्त्रमा वर्णित कथा प्रसङ्ग हो। त्यसकारण आफ्नो क्षमता अनुसार, आफ्नो हैसियत अनुसार तपाईले यो आइतबारको व्रत बस्नुहोस्। जसलाई निर्णयको क्षमता छ, जसको स्मरण शक्ति कमजोर छ, जसमा आत्मविश्वासको कमी छ, जसलाई सुखको कमी छ, जसलाई सम्पदाको कमी छ, जसलाई छाला सम्बन्धी रोग छ, यस्ता व्यक्तिहरूले पनि यो दिनको व्रत बस्न सक्छन्। रवि सप्तमीको दिनबाट आइतबारको व्रत प्रारम्भ गर्न सक्छन् भनेर शास्त्रमा वर्णन गरिएको छ। कुनै रगतसँग सम्बन्धी समस्या छ भने पनि यस दिनबाट यो आइतबारको व्रत प्रारम्भ गर्न सक्छन्। सन्तान छैनन्, सन्तपुत्र प्राप्तिको लागि पनि यस दिनबाट आइतबारको व्रतको प्रारम्भ गर्न सक्छन् भनेर शास्त्रमा वर्णन गरिएको छ। यदि व्रत लिन सक्नुहुन्न भने पनि कमसेकम यस दिन रवि सप्तमीको व्रत कथा श्रवण गर्नाले पनि तपाईलाई ठूलो पुण्य प्राप्त हुन्छ भनेर शास्त्रमा व्याख्या गरेको छ। त्यसकारण रवि सप्तमीको दिनबाट तपाईले आइतबारको व्रत प्रारम्भ गरेर कम्तीमा पनि 1 वर्षसम्म, अथवा तपाईले त्यति सक्नुहुन्न भने पनि कम्तीमा पनि 12 वटा आइतबार अनिवार्य रूपमा आइतबारको व्रत लिनुस्। तपाईलाई बहुतै राम्रो लाभ मिल्नेछ। भिडियो सकियो। बिदा पाऊँ। जय होस्।